छ body of mass 5 kg is placed on the rough horizontal surface. If the coefficient of friction is 1/√3, find how much pulling force should act on the body at an angle 30 degree from the horizontal so that the body just began to move. यो कुनै body छ यहाँ 5 kg छ यसको वेट, यसको मास, त्यसको कारण तलतिर फोर्स लाग्छ वेट, त्यो हुन्छ mg, र त्यो मास टाइम्स एक्सेलरेसन भनेको मास कति छ 5 टाइम्स एक्सेलरेसन भनेको एक्सेलरेसन g = 10 लियो मैले, mg = कति भयो 50 न्यूटन हो। नर्मल माथि लाग्यो होला, सरफेसले जुन मास माथि जुन फोर्स लाउँछ तलको वेटलाई ब्यालेन्स गर्नले त्यसलाई हामी नर्मल भन्छौं। र भन्नेसी फोर्स लगाइरहेछ, यो भन्नेसी फोर्स लगाइरहेछ, एंगल मेकिङ एंगल 30 डिग्री विथ होरिजोन्टल, यो होरिजोन्टल छ भने 30 डिग्री बनाएर लगाइरहेछ फोर्स, एफ फोर्स यो मान्छेले। अनि यो फोर्स को कंपोनेंट यतातिर कति होला f cos 30, जतापट्टि छिटाउँछ त्यतापट्टि cos, यो कति आउने cos 30 भनेको √3/2, त f √3/2 आउने भयो। अनि यसको कंपोनेंट उतातिर कति f sin θ sin 30 = f sin 30 भनेको 1/2 f/2 लेख्न सक्छौं। र यतापट्टि टेन्डेन्सी कता छ, यतातिर फोर्स लागेछ भने टेन्डेन्सी यता छ भनेपछि फ्रिक्सनल फोर्स उता लाग्छ प्यारलल टु द सरफेस, त यो भयो फ्रिक्सन। र फ्रिक्सनल फोर्स जुन हुन्छ के भनेको छ जस्ट अन द बडी एट एंगल सो दैट जस्ट बिगिन टु मुभ भनेपछि अहिले यो रेस्टमै छ भन्ने छ, जस्ट बिगिन टु मुभ मतलब मुभ गर्न थाल्छ होला, त्यो फोर्स भन्दा बढी लाग्यो भने त्यति फोर्समा भनेपछि यो मैक्सिमम स्टैटिक फ्रिक्सन को बारेमा कुरा गरेको छ भनेको लिमिटिङ फ्रिक्सन को बारेमा कुरा गरिरहेको छु। यति बेला के भयो लिमिटिङ फ्रिक्सन होला, र लिमिटिङ फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्शनल टु नर्मल रिएक्सन एन्ड इज और लिमिटिङ फ्रिक्सन इज इक्वल टु कोएफिशिएंट अफ स्टैटिक फ्रिक्सन टाइम्स नर्मल रिएक्सन। यहाँ नर्मल रिएक्सन कति छ म्यू स्टैटिक फ्रिक्सन, अब यो म्यू एस कति छ 1/√3, नर्मल रिएक्सन कति छ, नर्मल रिएक्सन कति हुने भयो, यो तलमाथिको फोर्स के छ ब्यालेन्स छ भनेपछि n + f/2 = 50 न्यूटन होला, तलमाथिको फोर्स ब्यालेन्स होला नि, यो तलको फोर्स र माथिको फोर्स एउटा यो अर्को यो, नभए तलमाथि ब्यालेन्स नभएको कि त माथिको फोर्स भएको माथि जान्थ्यो होला, तलको फोर्स बढी भएको तलै जान्थ्यो होला, तर ब्यालेन्स तलमाथि गइरहेछ भने ब्यालेन्स, त्यसैले माथिको फोर्स इक्वल टु तलको फोर्स भयो। एन्ड यहाँबाट n नर्मल कति आउने भयो, नर्मल रिएक्सन 50 - f/2 आउने भयो, 50 - f/2 आउने भयो। अब के हुन्छ जति बेला स्टैटिक फ्रिक्सन के हो सेल्फ एडजस्टिङ फोर्स हो, सेल्फ एडजस्टिङ फ्रिक्सनल फोर्स, जति हामी यता फोर्स लाउँछौं त्यति नै फ्रिक्सनल फोर्स यता लाग्छ। 1 न्यूटन लगाए 1 न्यूटन फ्रिक्सनल फोर्स, 2 न्यूटन लगाए 2 न्यूटन फ्रिक्सनल फोर्स यता हो। यो मास यो सरफेसले यो सरफेस र यो मतलब यो दुईटा सरफेसको बीचमा लाग्छ, 3 न्यूटन लगाए 3 मैक्सिमम लिमिटिङ फ्रिक्सनल हुन्छ नि त्यति, त्यो भन्दा जति कम फोर्स लगाए त्यो भन्दा जति कम फोर्स यता लाउँछु त्यति नै यतापट्टि फ्रिक्सनल फोर्स प्रोड्युस हुन्छ भने। र मैक्सिमम लिमिटिङ एक्सटर्नल फोर्स सम्म हुन्छ। अनि मैक्सिमम एक्सटर्नल लिमिटिङ फोर्स हामीले त्योमा गरेछौं, त्योमा 6 न्यूटन आएछ। त्यो 6 न्यूटन भन्दा जति कम फोर्स योमा लगाएको छ नि त्यति फ्रिक्सनल फोर्स मात्रै यहाँ प्रोड्युस हुन्छ, स्टैटिक फ्रिक्सनल फोर्स। लिमिटिङ त मैक्सिमम स्टैटिक फ्रिक्सनल फोर्स भयो, त्यो भन्दा कम लगायो भने मोसन हुँदैन, त्यो भन्दा बढी लगायो भने इट स्टार्टेड टु मुभ। र जति बेला मैक्सिमम लिमिटिङ फ्रिक्सनल फोर्स हुन्छ त्यति बेला यतापट्टि
कतिको एक्सटर्नल फोर्स पनि इक्वल होला होरिजेन्टलको यो F cos 30 भनेपछि यो फोर्स बराबर यो फोर्स हो यति बेला त यो फोर्स कति आछ यो फोर्स यति छ त यो बराबर यति लेख्न सक्छौं हामी इक्वल टु F √3/2 और F √3/2 equal to 50/√3 minus F/√3 मैं तो लेगा चु F/√3 plus F/2√3 equal to 50/√3 अब F equal to √3/2 plus 1/2√3 equal to 50/√3 यसलाई हामी मलाई फोर्स फाइन्ड गर्नु छ सो व्हाट इज द हाउ मच पुलिङ फोर्स भन्ने छ मलाई फोर्स चाहिँ फाइन्ड गर्नु छ त यही फोर्स मलाई फाइन्ड गर्नु छ फोर्स इक्वल टु 50/√3 र यो फाइन्ड गर्नु यो कति हुन्छ 2√3 ले भने कति भयो 3 प्लस 1 यो कति हुन्छ F यो आउँछ F 4/2√3 2 2 जा 4 यो कति भने F 2/√3 F equal to यो र यो क्यान्सल हुन्छ तल त 50 divided by 2 equal to 25 न्यूटन भनेपछि हामीले यो फोर्स कति हुनु पर्यो 25 न्यूटन र यो 25 न्यूटन भएपछि अब यो कति आउने यहाँ 25 राख्ने हामीले यो फोर्स फाइन्ड गर्नु थियो यही आन्सर हो कति फोर्स लाउनु पर्यो अहिले ताकि यो जस्ट बिगिन टु मुभ हुनु पर्यो यो भन्दा बढी फोर्स यो 25 न्यूटन फोर्स लगाए बापतै के हुन्छ यो मुभ गर्न थाल्छ त्यसपछि काइनेटिक फ्रिक्सन प्रोड्युस हुन्छ काइनेटिक फ्रिक्सन के हुन्छ कन्स्ट्यान्ट रहन्छ याद राख्नु